सबै भिडियोहरू युट्युबमा हालेर मजाले राख्नु पर्छ। म सबै आफ्नो भिडियोहरू अपलोड गरेर राख्छु। अब कुनै कुनैमा 17-18 हजार, कुनै कुनैमा कम आउँछ, सर्ट भिडियोहरूमा धेरै आउँछ। फेरि पैसा तैसा यसले भएको छैन, त्यति मेहनत गरेपछि हानि आउँछ। ब्लगहरू बनाउँछु कुनै कुनै बेला, भ्युअर टाइम पुगेको छैन मेरो, भ्युअर टाइम पुगेको छैन।